सर्वप्रथम एबिसी टेलिभिजन कार्यक्रममा यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद। काङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशन औपचारिक रूपमा प्रारम्भ आज एउटा अधिवेशन सबैजनाले आफ्नो दाबी पनि गरिराख्नु भएको छ, प्रतिस्पर्धा पनि देखिन्छ। काङ्ग्रेस महाधिवेशन यहाँले चाहिँ कस्तो देख्नु भएको छ? सर्वप्रथम यहाँको व्यक्तिगत धारणा मतलब के देख्नु भएको छ महाधिवेशन यो विषयमा? नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सभाबाट पछिल्लो संविधान जारी भएपछि संविधान अनुरूपको आफ्नो विधान परिमार्जन गरेर नेपाली काङ्ग्रेस पहिलो पटक एउटा ऐतिहासिक संरचना र प्रतिनिधित्व प्रणालीका साथ आफ्नो अधिवेशन सम्पन्न गर्दैछ। म दुई तीनटा कुराले यसको केही खास विशेषता रहेको पनि प्रश्न गर्न चाहूँ। एउटा त महिला सहभागिताको हिसाबले नेपाली काङ्ग्रेस पहिलो यस्तो पार्टी बन्दैछ जसले तलदेखि माथिसम्मका सबै संरचना र सबै प्रतिनिधित्वभित्र न्यूनतम 1/3 महिला सुनिश्चित गरेका छ। कतिपय अवस्थामा त त्यो लगभग 50% पनि उपस्थिति हुने देखिन्छ। र अर्को हिसाबले भन्नुहुन्छ भने कुनै पनि कार्य समिति त्यहाँको जनसङ्ख्याको बनोट अनुसारको हुनु सबैभन्दा वैज्ञानिक मानिन्छ। र नेपाली काङ्ग्रेसको अहिले ओडादेखि माथिसम्मका सबै संरचनाहरू कार्य समितिहरू त्यहाँको जनसङ्ख्याको जस्तो बनोट छ त्यसैलाई प्रतिनिधित्व गर्ने गरी चाहिँ मतलब निर्माण हुँदैछ। र अर्को तेस्रो कुरा भन्दाखेरि कतिपय ठाउँमा कतिपय अवस्थामा त न्यूनतम जनसङ्ख्या भएका समुदायहरू पनि छन् नेपालभित्र। एउटा लोकतान्त्रिक पार्टीले उनीहरूको प्रतिनिधित्वलाई पनि उनीहरूको आवाजलाई पनि सम्मान गर्नु आफ्नो कर्तव्य बन्छ। त्यसलाई काङ्ग्रेसले ग्रहण गर्यो, स्वीकार गर्यो र अहिले प्रत्येक ओडाबाट नेपालको संविधानमा व्यवस्था भएका आरक्षण समूहहरू जसलाई नेपालको विधानले पनि नेपाली काङ्ग्रेसको विधानले पनि हुबहु ग्रहण गरेको छ, तिनीहरूको यदि त्यो न्यून जनसङ्ख्या छ र प्रतिनिधित्व आउने भित्र पर्दैन भने त्यसलाई न्यूनतम कमसेकम एक जना चाहिँ मतलब क्षेत्रीय प्रतिनिधिका रूपमा पनि र एक जना तपाईँको कार्य समितिभित्र पनि रहनै पर्ने भन्ने निर्णय पछि पार्टीले गरेको छ। त्यो पनि सर्वसम्मत पार्टीको निर्णय हो। त्यसकारण नेपाली काङ्ग्रेस एउटा वैज्ञानिक परिपाटीका साथ र आम जनताको पार्टी बन्ने सबै वर्ग क्षेत्र लिङ्ग जाति धर्म सबैका चाहिँ मतलब सिङ्गो पार्टी बन्ने अभ्यासका लागि अहिले जुरुमुराएर अगाडि बढ्दैछ। सभापतिमा चाहिँ जुन साझा उम्मेदवारीको कुरा पनि छ केन्द्रीय महाधिवेशनमा, त्यो सम्भावना यहाँले के देख्नु भएको छ? यता त्यो खालको अभ्यास पार्टीमा कस्तो भइरहेको छ? म व्यक्तिको चाहना आकाङ्क्षा महत्त्वाकाङ्क्षाको विषयमा जान आवश्यक ठान्दिनँ। म नेपाली काङ्ग्रेसको ऐतिहासिक जिम्मेवारी, ऐतिहासिक गरिमा र मुलुकका प्रति आम जनताका प्रति, किनभने नेपालका कम्युनिस्टहरू जो 2/3 थिए तिनीहरूले जनताका बीचमा एउटा भरोसा टुटाए, विश्वासको सङ्कट बनाए र राजनीतिक रूपले साँच्चै भन्नुहुन्छ भने जनताका माथि विश्वासघात र अनैतिक कर्म गरे। त्यसकारण त्यसबाट आतङ्कित भएका जनतालाई भरोसा दिने जिम्मेवारी काङ्ग्रेसको हो। त्यसैले को नेता के हुने भन्दा पनि अब जनताले खोजेको काङ्ग्रेस कस्तो बनाउने भन्ने कुरामा केन्द्रित हुनुपर्छ। र यो सबै जनताको आवाज र आकाङ्क्षालाई हेर्ने हो भने काङ्ग्रेसभित्र नेतृत्व पनि रूपान्तरण, नेतृत्व पनि परिवर्तन र काङ्ग्रेसका आफ्ना नीति कार्यक्रम र कार्यदिशामा पनि जनमुखी रूपान्तरण अहिलेको आवश्यकता हो। र त्यही अनुसारको निर्णयमा यो महाधिवेशन जान्छ, पुग्छ। आज एउटा अधिवेशन 7वटा जिल्लामा मात्रै हुँदैछ, यसमा थप्ने पनि साथीहरूको बीचमा व्यापक उत्साह छ। साथीहरू धेरै अगाडिदेखि नै वडा तहमा बस्ने, छलफल गर्ने, पटक मिटिङ गर्ने र अब सुरुमा धेरै साथीहरूको आकाङ्क्षा रहेका हुन्छन्, त्यो स्वाभाविक पनि हो। त्यसलाई चाहिँ मतलब छलफलका माध्यमबाट, संवादका माध्यमबाट सङ्ख्या घटाउँदै गएर सर्वसम्मत गर्ने बाटोमा धेरै वडामा साथीहरू गइराख्नु भएको छ।
खालि हामी कहाँ के भन्दाखेरि एउटा चाहिँ त्यो हलुवामा बालुवा मिसिया जस्तो कता कता चाहिँ मतलब किरिकिरी लागे जस्तो चाहिँ क्रियाशील सदस्यताको विषय चाहिँ निष्पक्ष न्यायपूर्ण चाहिँ भएन हैन। केन्द्रीय नेतृत्वहरू आफै पनि यो तपाईँले ल्याएका तथ्य, यो तपाईँले ल्याएका प्रमाण, यो सबै डकुमेन्ट, यो सबैका आधारले यो हुनुपर्छ, हुन्छ भनेर क्रियाशील सदस्यता पाउनुहुन्छ भनेर भन्नुहुन्छ, तर तिनीहरूको क्रियाशील सदस्यता अहिलेसम्म पनि पठाइएको अवस्था छैन। त्यसले गर्दाखेरि केही साथीहरूलाई भयङ्कर ठुलो चाहिँ मतलब अन्याय हुँदैछ, पीडा भएको छ। म चाहिँ के भन्नुहुन्छ भने काङ्ग्रेस भनेको एउटा अल्पसङ्ख्यकको पनि सम्मान गर्नुपर्छ भन्ने, त्यसको हितलाई ध्यान दिनुपर्छ भन्ने पार्टीले केही साथीहरूलाई थोरै सङ्ख्यामा किन नहोस् तर त्यो महत्त्वपूर्ण साथीहरू हुन्, महत्त्वपूर्ण सङ्ख्या हो भन्ने कुरा हामीले बिर्सिनुहुन्न। र अहिले पनि मतलब मलाई चाहिँ फोन साँच्चै हिजोदेखि अहिलेसम्मको फोन भन्नुहुन्छ भने यति तारन्तार आइरहेको छ कि त्यो हाम्रो नेताहरूबाट हुन्छ भने क्रियाशील आयो, पठाइदिनु भयो, प्राप्त भयो भनेर सोध्नु भएको छ हैन। अब कतिपय के भन्दाखेरि हामीले हिजो वडामा केन्द्रले बनाएको नियमअनुसार के भन्यौँ भन्दा 100% भन्दा बढी तपाईँहरूले फारम पाउनुहुन्न, यो केन्द्रको चाहिँ मतलब सैद्धान्तिकै निर्णय हो हैन भनेर त्यहाँ धेरै साथीहरू दिनै पर्ने साथीहरू पर्याप्त हुँदाहुँदै पनि यो चोटि तपाईँले गर्न सकेनौँ किन भन्दा सङ्ख्याको लिमिटेसन भयो भनेर हामीले सम्झाइ बुझाइ गर्न गाह्रो भयो। तैपनि अब साथीहरू बल्ल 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 सम्झिनु भयो। तर अब अहिले केन्द्रबाट आएको सूचीमा हेर्नुहुन्छ भने धेरैवटा वडामा 100% भन्दा बढी चाहिँ मतलब नामहरू इन्ट्री भएर आएको छ हैन। नेपाली काङ्ग्रेस त वास्तवमा वडालाई सबैभन्दा चाहिँ मतलब भरोसा गर्छ, वडा कार्य समितिलाई सबैभन्दा बढी विश्वास गर्छ, किन सङ्गठनको जग भने त वडा हो र वडामा भएका क्रियाशील साथीहरू जो हुनुहुन्छ उहाँहरू नै काङ्ग्रेसको सबैभन्दा ठुलो पुँजी हो र काङ्ग्रेस बचाएका उहाँहरूले नै हो। र उहाँहरूले बसेर आफ्नो बिचमा बरु कति भने मतलब नरम गरम गरेर हैन कतिपय चाहिँ विषयहरूमा त मतलब अलिकता सवाल जवाफ पनि भयो होला हैन, गाह्रो कठिनाइ पनि भयो होला हैन, कति कति नोकझोक पनि भयो होला हैन, चित्त बुझाएर नबुझाइ पनि भयो। यो सबैका बीच पनि झेलेर साथीहरूले पटक मिटिङबाट जे नामहरू निर्णय गरेर पठाउनु भएको छ ती नामहरू पनि अहिले काटिएका छन्, ती नामहरू पनि हटिएका छन् हैन। र त्यो छलफलमै नआएका नामहरू अहिले भरिएर आएका छन् भनेपछि यो कहाँ आयो? तपाईको साथीहरूले तलबाट ल्याएर पठाएको चाहिँ मतलब हामीले इन्ट्री गरेकोलाई हटाउने काम कसले गर्यो त भन्दाखेरि पछि पासवर्ड त केन्द्रसँग बाहेक त कसैसँग हुँदैन हैन। थप्ने काम कसले गर्यो त भन्दाखेरि त्यो पासवर्ड चाहिँ जोसँग छ त्यसैले थप्ने कुरा भयो हैन। त्यसकारण गर्दाखेरि यो महाधिवेशन अरू धेरै कारणले ऐतिहासिक हुँदाहुँदै पनि क्रियाशील सदस्यताकै हिसाबले जगकै चाहिँ मतलब मेम्बरको हिसाबले भन्नुहुन्छ भने अनियमितताको पनि ऐतिहासिक अधिवेशन चाहिँ हुँदैछ। यसलाई चाहिँ मतलब जिम्मेवारी दिएको छ, तिनैजनालाई भेटेर कुराकानी गर्दा प्रमाणहरू राख्दाखेरि उहाँहरू त्यो क्रियाशील सदस्यता पाउने नै हो। तपाईँहरूले भनिहाल्नुभयो यहाँले सभापतिमा चाहिँ कस्तो प्रतिस्पर्धा हुँदैछ काभ्रेमा चाहिँ विशेष गरी? होइन, अब यो चाहिँ यस्तो हुँदो रहेछ, तहगत अधिवेशनको कामहरू सम्पन्न नहुँदासम्म माथिल्लाका कुराहरू चाहिँ खालि अनुमानको विषय मात्रै हुन्छ हैन। तल चाहिँ मतलब हुने चाहिँ सर्वसम्मत अधिवेशनले माथिल्लो लेभलमा पनि सर्वसम्मतमा जानको लागि एउटा दबाब क्रिएट चाहिँ गर्छ हैन। किनभने आखिर तलकै साथीहरूको आधार र भरोसाले माथि साथीहरूको चाहिँ मतलब स्थानहरू निर्माण हुने हो हैन। त्यसकारण गर्दाखेरि अहिले हामी तल नै चाहिँ मतलब सर्वसम्मत अधिवेशन आयोजन गर्नको लागि साथीहरूलाई सार्वजनिक रूपले नै हामीले अपिल गरिरहेका छौँ हैन। फेरि के भने जिल्लाको समग्र नेताहरू नै बसेर पनि अस्ति हामीले पत्रकार सम्मेलन गरेर पनि सबैलाई हार्दिक अपिल पनि गरेका छौँ। त्यसकारण गर्दाखेरि कहीँ कतै अलिकता कुरा मिल्न बाँकी छ भने पनि मलाई लाग्छ साथीहरू आज दिसभरि बसेर मिलाउनुहुन्छ। होइन, मिलाउने काम केहीलाई बाँकी रहेछ भने त्यो भोलि पनि मिलाउन सक्नुहुन्छ हैन। किन भन्नुहुन्छ भने हाम्रो पालिका स्तरको अधिवेशन 9 गते हो, त्यसका लागि चाहिँ मतलब तल अधिवेशन भएका चाहिँ मतलब सबै डाटाहरू इन्ट्री गर्ने अधिवेशन 9 गते तयारी गर्नको लागि हामीलाई एक दिन त पुरै चाहिन्छ।
त्यसले गर्दाखेरि 6 गते र 7 गतेको चाहिँ दिउँसोसम्म पनि साथीहरूले सिद्ध्याएर दौडादौड चाहिँ मतलब 7 गते बेलुकासम्म पनि त्यो डाटाहरू चाहिँ हाम्रो जिल्ला निर्वाचन कार्यालयमा ल्याइदिनु भयो भने हामीले 9 गतेको अधिवेशन गर्न सक्छौँ र त्यो दिनसम्म पनि उहाँहरूले आपसमा चाहिँ बस्ने छलफल गर्ने सहमति बनाउने कामहरू गर्न सक्नुहुन्छ र मलाई चाहिँ विश्वास छ कि सबै ठाउँमा सर्वसम्मतै हुन्छ। जस्तो काभ्रे जिल्लाको हकमा चाहिँ यहाँको विकासको मोडल जस्तो यहाँहरू लामो समयदेखि यही विकासकै लागि परिवर्तनकै लागि राजनीतिमा लागिरहनु भएको छ। काभ्रे जिल्लाको हकमा चाहिँ के विकासको सम्भावना र त्यो खालको छलफल यहाँहरूको नेताहरूको बिचमा भइरहेछ, नीतिहरू कस्तो के अगाडि बढिरहेछन् त्यो पनि? सबैभन्दा पहिला त मलाई के लाग्छ भने उही नीतिहरूको मूलनीति राजनीति पहिला सङ्लो हुनु पर्यो, राजनीतिक प्राणीहरूले राजनीति गर्नु पर्यो होइन। अराजनीतिक कुराले राजनीति चाहिँ मतलब छोप्न थाल्यो होइन, पैसा पाखुरा जस्ता कुराहरूले चाहिँ राजनीति गिजोल्न थाल्यो भने त्यो राजनीतिले समाजमा विकृति दिने बाहेक केही दिँदैन। त्यसैले सच्चा इमान्दार निष्ठावान राजनीतिक साथीहरूका बिचमा राजनीति बचाउनु पर्यो होइन। र त्यो भएपछि त्यसले एउटा सैद्धान्तिक वैचारिक बहसको लागि काम गर्छ र त्यो हिसाबले भन्नुहुन्छ भने काङ्ग्रेसले सुरुमा आफ्नो चाहिँ मतलब जग निर्माण गर्दा जन्मदाखेरि नै जो प्रजातान्त्रिक समाजवादी दर्शनलाई चाहिँ मतलब ग्रहण गरेको थियो त्यसलाई अहिलेको समय सापेक्ष पुनर्परिभाषित गरेर प्रजातान्त्रिक समाजवादी दर्शनलाई नै मजबुत रूपले पक्रेर अनि तदनुरूपका चाहिँ नीति कार्यक्रमहरू बनाउँदै जाने हो भने नेपालको सुन्दर भविष्य त्यसैमा सम्भव छ। र तपाईँ काभ्रेकै स्पेसिफिक कुरा गर्नुहुन्छ भने काभ्रेले सबैभन्दा बढी जोड दिनुपर्ने कुरा भनेको पर्यटन हो र पर्यटनमा आधारित भएको कृषि प्रणाली होइन, पर्यटनमै केन्द्रित भएको जस्तो सोलर सिस्टम हुन्छ नि, सूर्य बिचमा हुन्छ वरिपरि अरू ग्रहहरू त हुन्छन् नि, त्यो समग्र सिस्टमको सौर्यमण्डलको सिस्टम चाहिँ सन्तुलित हुनको लागि त त्यो सबैको आफ्नो आफ्नो ठाउँको योगदान भूमिका हुन्छ नि भन्छ। त्यसै गरी मलाई चाहिँ के भन्दाखेरि हाम्रो विकासको केन्द्रीय सूर्य भने चाहिँ पर्यटन हो होइन। त्यसको चाहिँ मतलब अरू चाहिँ मतलब जुन चाहिँ सेटेलाइटहरू हुन्छ होइन, अरू ग्रहहरू जुन हुन्छ त्यो ग्रहका रूपमा तपाईँको कृषिलाई, त्यो ग्रहको रूपमा जलस्रोतलाई होइन, त्यही ग्रहको रूपमा तपाईँको चाहिँ शिक्षा स्वास्थ्यको सेक्टरलाई होइन प्रमोट गर्दै जानुपर्छ। तर केन्द्रमा चाहिँ के भन्दाखेरि हाम्रो सम्भावना हाम्रो विकास चाहिँ पर्यटन मार्फत गर्ने सजिलो छ उपयुक्त छ भन्ने कुरामा चाहिँ बिर्सिनुहुन्न। यसमा अलिकति सांस्कृतिक पक्ष जोड्दाखेरि काभ्रेलाई कसरी बुझ्न सकिन्छ? अब मैले तपाईँलाई ठिक क्वाइन गर्नु हो, सांस्कृतिक हिसाबले पनि हामी त्यही पुग्छौँ जहाँ पर्यटन प्रवर्धनको विषय महत्त्व राख्छ। काभ्रेमा प्रशस्त सांस्कृतिक महत्त्वका चाहिँ मतलब स्थानहरू छन् होइन, मठ मन्दिर देवस्थलहरू तपाईँको गुम्बाहरू होइन, यो सबै किसिमको चाहिँ मतलब स्थलहरू छ होइन। अब पनौती त तपाईँलाई थाहा छैछ, त्यो त संसारकै चाहिँ मतलब एउटा प्रयाग हो होइन, जसलाई हामी उत्तर प्रयाग भन्छौँ। त्यहाँ जहाँ अब त यो वर्ष त 12 वर्षीय मकर मेला पनि लाग्दैछ होइन। भनेपछि धेरै धार्मिक सांस्कृतिक महत्त्व भएका ठाउँहरू रहेको काभ्रेलाई पर्यटनसँग गतिशील ढङ्गबाट जोड्न सकियो, व्यवस्थित ढङ्गबाट जोड्न सकियो। किनभने पर्यटक आउनलाई बोलाउने एउटा कुरा हो, उहाँहरूलाई यहाँ रहने रहिरहँ जस्तो लाग्ने, बसिरहँ जस्तो लाग्ने, मजासँग खर्च गरौँ भने जस्तो लाग्ने वातावरण त हामीले क्रिएट गर्ने हो नि त होइन। भनेपछि त्यो किसिमको चिन्तन बोकेर हामीले चाहिँ योजनाहरू बनाएर अगाडि बढ्यौँ भने काभ्रेमा पर्यटक बाटामा हिँड्दाखेरि जाँदाखेरि ठेस लाग्दाखेरि चाहिँ मतलब कहिले कुन मुलुकको नागरिकसँग कहिले कुन मुलुकको नागरिकसँग हाँस्दै खेल्दै नाच्दै घुम्दै गरेको चाहिँ हामीले पाउने अवस्था केही वर्षभित्रै बनाउन सक्छौँ। महाधिवेशनमा सबैले आफ्नो दाबी गरिरहनु भएको छ, यहाँ आफैको पनि योजना दाबी केही छ कि जस्तो अहिले महाधिवेशन सन्दर्भमा? स्वाभाविक हुन्छ नै होइन। म नेपाली काङ्ग्रेसको खास गरी प्रजातन्त्र पुनर्स्थापना भएपछिको पहिलो महाधिवेशन जो 2048 सालमा भएको थियो,
त्यतिखेर पार्टीको क्षेत्रीय सभापति बनेका थिएँ। त्यस पछाडि कहिले महासमिति सदस्य भएर काम गरेँ, कहिले जिल्ला सभापति भएर काम गरेँ र अहिले यो मेरो जिल्ला सभापति फेरि मैले दोहोऱ्याएर भएको अवस्था हो हैन। म यहाँभन्दा अगाडि 57 सालमै जिल्ला सभापतिको रूपमा मैले काम गरिसकेका हुँ हैन। र यो बिचमा नेपाली काङ्ग्रेसले ममाथि विश्वास गरेर नेपाली काङ्ग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकको जिम्मा पनि दियो। वास्तवमा नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भएपछिको पहिलो कार्यकारी निर्देशक भएर काम गर्ने अवसर मैले पाएँ र त्यतिखेर तपाईँहरूलाई याद छ कि मुलुकभरि हामीले चाहिँ मतलब प्रशिक्षणका कार्यक्रमहरू पनि लिएर गयौँ। विराटनगरदेखि सुन्दरी जेलसम्म 2004 सालमा बिपी कोइराला लगायत 6 जनालाई पक्रेको बाटो डोर्याउँदै त्यो बाटो नै समात्दै हामी बिपी विचार यात्रा गरेर काठमाडौँसम्म आयौँ हैन। त्यसै गरी गणेशमानजीले जेल तोडेर भद्रगोल जेल तोडेर हैन जुन मार्ग बाटो हुँदै उहाँ भारत पुग्नुभयो र पछि उहाँलाई ठोरीमा पक्रेपछि जुन बाटो हुँदै उहाँलाई काठमाडौँ ल्याइयो त्यो बाटोमा पनि हामीले गणेशमान सिंह बलिदान अभियान सम्पन्न गऱ्यौँ हैन। अनि भनेपछि हामीले जे कामहरू जे गर्न पायौँ वास्तवमा पार्टीको सङ्गठन श्रीवृद्धिका लागि र यसलाई ग्रामीण स्तरसम्म पुर्याउनका लागि काम गर्ने एउटा अवसर मैले पाएँ। म त्यसलाई गौरवको रूपमा जहिले पनि लिन्छु। त्यसमा अब परिस्थितिवश साथीहरूको आग्रहवश मैले यो पटक फेरि जिल्ला सभापतिको रूपमा गएर काम गरेँ। तर अब चाहिँ म नेतृत्व परिवर्तन हुनुपर्छ, नयाँ साथीहरूले जिम्मेवारी लिनुपर्छ हैन। अरू साथीहरू पनि अब धेरै काबिल साथीहरू सक्षम साथीहरू चाहिँ राजनीतिमा धेरै वर्ष लगानी गरेर आइसक्नु भएको छ हैन। उहाँहरूले यो जिम्मेवारी सम्हाल्नुहुन्छ र म चाहिँ के भन्दाखेरि यदि सबैको साथ भरोसा प्रेम र त्यो किसिमको यसको योगदान पनि हुनसक्छ भन्ने किसिमको पार्टी नेतृत्ववर्गको बिचमा पनि त्यो किसिमको धारणा बन्यो भने यो बागमती प्रदेशको सभापति बनेर सेवा गर्ने चाहिँ इच्छा राखेको छु। परिकल्पना गर्नुभएको थियो स्वास्थ्य शिक्षा लगायत आधारभूत कुराहरू चाहिँ भनौँ न स्वत पाउनुपर्ने मौलिक हक अहिले पनि कायम छ। तर यो सन्दर्भमा अझै पनि कार्यान्वयन हुन सकेन। यसलाई कसरी अगाडि बढाउनुपर्छ यहाँको व्यक्तिगत पार्टीगत धारणा के होइन। बिपीको प्रजातान्त्रिक समाजवादी दर्शन र त्यसलाई कार्यान्वयन गर्ने कुरामा मूलत 3टा कुरामा अलि ज्यादा बढी फोकस भएको मैले पाउँछु हैन। एउटा चाहिँ उहाँले जहिले पनि लोकतन्त्रवादी पार्टीहरूले मुलुकभित्र भएको सबैभन्दा ठुलो पपुलेसन कुन वर्गमा छ हैन त्यसलाई केन्द्रबिन्दुमा राख, त्यसलाई उपेक्षा गरेर जानु हुँदैन। त्यसमा नेपाल चाहिँ बहुसङ्ख्यक किसानहरू भएको देश भएको हुनाले किसानलाई फोकस गर है। वर्गीय हिसाबले चाहिँ पहिलो चाहिँ हाम्रो ध्यान पुग्नुपर्ने किसान हो हैन भन्ने कुरा भन्नुहुन्थ्यो। र अर्को भौगोलिक इकाइका रूपमा चाहिँ कसलाई ध्यान दिने त भनेर भन्दामा पनि बिपीमा पटक पटक उहाँको अभिव्यक्ति प्रष्ट उहाँ के हुनुहुन्थ्यो भने गाउँलाई हेर, नेपाल गाउँले भरेको देश हो हैन। त्यस कारणले गर्दाखेरि गाउँ नउठ्दासम्म नेपाल उठ्यो भन्न मिल्दैन, गाउँको जय नभएसम्म सबै नेपालको जय भयो भन्ने हुँदैन। त्यस कारण गर्दाखेरि सबै प्रयत्न चाहिँ मतलब गाउँलाई नै कसरी चाहिँ मतलब बस्नु भन्ने योग्य बनाउने, सबै किसिमको आधारभूत सेवा सुविधाहरू कसरी गाउँमै पुर्याउने हैन भन्ने कुरामा चाहिँ भौगोलिक रूपले चाहिँ गाउँलाई ध्यान देऊ भन्नुहुन्थ्यो। अर्को चाहिँ उहाँले प्रविधिका हिसाबबाट चाहिँ जहिले पनि के भन्नु भने नेपाल जस्तो मुलुक युरोप अमेरिकाको चाहिँ मतलब त्यो ठुला प्रविधिका चाहिँ मतलब पछि लागेर हैन त्यसमा लोभिएर हुँदैन हैन। हाम्रो जुन चाहिँ मतलब प्रविधि छ हैन हामीले चाहिँ मतलब हाम्रा पुर्खाहरूबाट प्राप्त गरेको प्रविधि त्यो यहीँबाट हुर्केका प्रविधिहरू हुन्, त्यसका मौलिक महत्त्वहरू छन्। तर हामी के त त्यहाँको त्यहीँ बसौँ भन्दाखेरि अहिलेको आवश्यकता र अहिलेको चुनौतीलाई फेरि हामीले त्यसलाई चाहिँ मतलब सामना गर्न सक्दैनौँ। त्यसमा त्यसलाई विकसित गरौँ, ठुला प्रविधिको पछि पनि नदौड्यौँ। अहिले हामीले गरेको प्रविधिमा मात्रै बसेर हुँदैन, त्यसलाई व्यापक परिमार्जन गरेर त्यसको चाहिँ मतलब स्तरोन्नति गरेर जाउँ। त्यसले गर्दाखेरि यो मध्यम वर्गीय टेक्नोलोजी हाम्रो लागि सबभन्दा उपयुक्त हुन्छ हैन। मध्यम चाहिँ मतलब प्रविधि हाम्रो लागि चाहिँ
सबैभन्दा उपयुक्त हुन्छ भन्ने किसिमको उहाँको जोड थियो। र जहिले पनि के भन्नुहुन्थ्यो भने अब केही व्यक्तिको लागि चाहिँ ठुलो आर्थिक सम्पन्नताको चाहिँ मतलब नीति राज्यले बनाउनु हुँदैन हैन, केही व्यक्तिलाई हेरेर बनाउनु हुन्न, समाजका सबभन्दा कमजोर वर्गलाई हेरेर बनाउनु पर्छ। त्यो भयो भने त्यसको कुनै न कुनै ढङ्गको लाभ त के भन्दाखेरि अरू चाहिँ मतलब ठुला व्यापारी व्यवसायीहरूले पनि लिन सक्छन् र ठुला व्यापारी व्यवसाय पनि फेरि ती गरिब निमुखका प्रति जहिले पनि उत्तरदायी हुनुपर्छ। त्यसैले उहाँले प्रगतिशील कर प्रणाली भनेर ल्याउनु भयो हैन। तपाईँ धेरै कमाउनुहुन्छ राज्यलाई धेरै ट्याक्स तिर्नुहोस्, तपाईँ थोरै कमाउनुहुन्छ न्यूनतम कमाउनेसँग ट्याक्सको अपेक्षा नगर्नुहोस् हैन। र जसले अलिकता कमाउँछ त्यसको अलिकता घाँस काटेर चाहिँ मतलब राज्यलाई चाहिँ मतलब करको रूपमा दिने। यसरी के भन्दाखेरि हुनेले राम्रो आम्दानी हुनेले राज्यलाई दिएको अलि धेरै करबाट चाहिँ मतलब त्यो नहुने वर्गलाई चाहिँ माथि उठाउनुको लागि चाहिँ उपयोग गरौँ। त्यसमा हाम्रो समाजवाद चाहिँ मतलब त्यो गरिबका लागि हो, त्यो निमुखाका लागि हो हैन भनेर उहाँ जहिले पनि भन्नुहुन्थ्यो हैन। त्यसकारण गर्दाखेरि त्यही दर्शन त्यही विचारलाई वास्तवमा अहिले पछिल्लो चरणमा आएर चाहिँ नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलका अभिव्यक्तिहरू काम गराइहरूमा चाहिँ त्यो देखिन्छ हैन। उहाँको जीवनशैलीमा उहाँको चाहिँ काम गर्ने प्रतिबद्धतामा हैन त्यो किसिमको देखिन्छ। त्यसमा अब पनि हामीले खोजेको के भन्दाखेरि यो के भने चमत्कारमा हिँड्ने होइन के, वास्तविकता स्वाभाविकता र सत्यतामा चाहिँ मतलब हामी हिँड्नुपर्छ। हेर्नुहोस् तपाईँको मान्छे झट्टै हेर्दाखेरि सुशील कोइरालाले पनि उ गर्नु होला र यति सामान्य साधकी भएर बस्ने मान्छेले भन्दा, तर नेपाली काङ्ग्रेसका आम कार्यकर्ताको रोजाइ त को भन्दा सुशील कोइराला भयो नि त पार्टी सभापतिको रूपमा हैन। र पछि चाहिँ मतलब प्रधानमन्त्रीको रूपमा पनि त मतलब सुशील कोइरालालाई चाहिँ मतलब नेपाली काङ्ग्रेसको पार्टी पङ्क्तिले चाहिँ मतलब अगाडि बढायो नि त। र वास्तवमा देखिँदाखेरि चाहिँ मतलब मान्छेले पत्याउँदैनथे, तर मान्छेको शक्ति भने त भित्र हुन्छ के, ऊर्जा भने त भित्र हुन्छ, त्यो नैतिक तागत भने त फेरि यस्तो तागत हो। हेर्नुहोस् त्यो चाहिँ मतलब खरबौँ पैसाभन्दा पनि बलवान हुन्छ है। त्यो तपाईँका चाहिँ मतलब धेरै आफूलाई चाहिँ बलवान पाखुरेवाला चाहिँ मतलब ठान्नेहरू भन्दा पनि त्यो धेरै बलवान हुन्छ। इभन मान्छेको सङ्ख्याभन्दा पनि बलवान हुन्छ नैतिक तागत भनेको है। त्यस कारण यो चाहिँ के भने गजबको एउटा तागत छ जो हाम्रो जस्तो समाजमा, किनभने हामीसँग चाहिँ छुट्टै एउटा सांस्कृतिक आध्यात्मिक भ्यालु सबै भित्र चाहिँ मतलब बसेको छ क्या, बचेको छ। हामी नेपाली वास्तवमा धेरै ठुल्ठुला विग्रह आउँदाखेरि हामी बच्छौँ नि हैन। साँच्चै भन्नुहुन्छ भने त्यो चाहिँ 10 वर्षको सशस्त्र द्वन्द्वकाल सम्झिनुहोस्, मान्छेले मान्छे मार्ने ब्लेडले चिरेर मान्छे चाहिँ मतलब काट्ने है, तपाईँको चाहिँ के हँसिया र हथौडाले चाहिँ मतलब यो घुँडाहरू चाहिँ ठोक्ने फुटाउने है। मान्छेले मान्छे नै भन्ने छोडे, बिर्से है, दानव बने है। भने त्यस्तो बेलामा पुगेको नेपाललाई पनि त यही नेपाली काङ्ग्रेस नेता गिरिजाप्रसाद कोइरालाको पहलमा आखिर शान्तिपूर्ण रूपान्तरण सम्भव भयो नि। किन भन्दाखेरि हामी कहाँ अझै पनि त्यो किन आध्यात्मिक शक्ति हैन, यो हिमवत खण्डमा चाहिँ मतलब ठुला ठुला ऋषिमुनिहरू भगवानहरूको हामीले धेरै उहरू सुन्छौँ नि, भन्छ त्यसको गौतम बुद्ध जन्मेको देश हैन, त्यसले दिएको सन्देश, त्यसले सृजना गरेको मान्छेमा एउटा अनुभूति, यो सबै हाम्रो नेपालको चाहिँ मतलब तागत हो, नेपालको सम्पत्ति हो। त्यसले नेपाललाई बिग्रिन दिँदैन, त्यसमा नेपाललाई जोगायो फेरि पनि जोगाउँछ। त्यसमा मलाई अहिले पनि के भन्छ नेपाली काङ्ग्रेस पार्टीभित्र पनि आम साथीहरूमा त्यही किसिमको चाहिँ मतलब ऊर्जा छ, जसले अहिले पनि निष्ठाको राजनीति खोज्छ, इमान्दारिताको राजनीति खोज्छ, नैतिकताको राजनीति खोज्छ, जनसेवाको राजनीति खोज्छ र लोकतान्त्रिक मूल्य पद्धतिका प्रतिको प्रतिबद्धता खोज्छ। अवसरवादितालाई ग्रहण गर्दैन हैन, बेइमानीलाई ग्रहण गर्दैन, भ्रष्टाचारलाई स्वीकारै गर्दैन। कत्रा ठुल्ठुला नेताहरू चाहिँ मतलब के भन्दाखेरि तपाईँ हामीले चाहिँ चुनावमा देखाएको छौँ नि, अरबौँ खरबौँ खर्च गर्न सक्ने सामर्थ्य भएका र उहाँले चाहिँ मतलब के भने हजारौँलाई जाहिर खुवाउनु भएका हैन। र तपाईँको के भन्दाखेरि बाटामा हिँड्दाखेरि जय जयकार गर्ने मान्छेहरू देखिँदाका कुरा पनि जब राजनीतिमा गतिविधिहरूमा मान्छेले भ्रष्टाचारको चाहिँ मतलब ऊ देख्यो
हैन अत्याचारको चाहिँ मतलब अंशहरू देखियो जब चाहिँ मतलब गलत कामहरू चाहिँ मतलब थुप्रिँदै गएको अथवा गलत काम गर्नेहरूलाई संरक्षण दिएकोहरू चाहिँ देखिँदै गयो जनताले उहाँहरूलाई पनि निर्वाचनमा नि परास्त गरे हैन र पार्टीभित्र पनि मतलब ठुला नेताको रूपमा अथवा सर्वोच्च नेताको रूपमा ग्रहण गर्न साथीहरू तयार भएनन् हुँदैनन् त्यसले गर्दाखेरि नेपाली कांग्रेस अहिले पनि मतलब दैवी शक्तिका साथमा छ र यसले चाहिँ मतलब आम जनताका प्रतिको कर्तव्यलाई महसुस गरेर यतिखेर लिन पर्ने ऐतिहासिक जिम्मेवारी अथवा निर्णय ठिक ढङ्गले गर्छ हैन त्यो गर्ने तागत कांग्रेसभित्र नभएको भए यत्रा तीनटा चाहिँ ठुला आन्दोलनहरू कसरी कांग्रेसबाट चाहिँ सफल हुन सम्भव थियो आखिर 7 सालको राणा शासन कांग्रेसकै नेतृत्वमा फ्याँकियो 46 सालमा चाहिँ मतलब पञ्चायती व्यवस्थालाई चाहिँ अन्त्य गरेर प्रजातन्त्र पुनर्स्थापना कांग्रेसकै नेतृत्वमा भयो माओवादीको चाहिँ त्यत्रो हत्या हिंसाको उसलाई कांग्रेसकै नेतृत्वमा चाहिँ मतलब त्यसलाई चाहिँ अन्त्य गरियो हैन शान्तिमा चाहिँ रूपान्तरण गरियो हैन र त्यति मात्र होइन पछि संविधान जारी गर्ने पनि वास्तवमा भन्नुहुन्छ भने पहिलो संविधान सभामा बहुमत रहेको नेपालका कम्युनिस्टहरूले संविधान जारी गर्ने क्षमता पनि देखाउन नसकेपछि फेरि संविधान सभाको चुनाव गर्नु पर्यो अरबौं पैसा थप खर्च गरेर हैन र त्यसमा फेरि कांग्रेस अलिकता ठुलो दल मात्रै बनेको थियो संविधान ल्याउँदा 2/3 चाहिन्थ्यो भन्छ तर कांग्रेससँग त्यो क्षमता सामर्थ्य थियो कि सबै अलग अलगतिर चाहिँ मुख फेरेर बसेका पार्टी नेताहरूलाई पनि एक ठाउँमा ल्याएर आखिर तपाईको 90% भन्दा बढीको सहमतिका साथमा संविधान सभाबाट हस्ताक्षर भएर संविधान जारी भयो त्यति मात्र होइन त्यसमा सहमत नहुनुभएका साथीहरूलाई पनि विस्तार त्यसैमा व्यवस्था त छ नि आवश्यकता अनुसारको संविधान संशोधन गर्दै जाने भनेर त्यसमा संशोधन गर्दै गर्दै आ त सबै साथीहरू त मतलब यही संविधान भित्र आएर चाहिँ मतलब विभिन्न पदमा त पुग्नु भएको छ त अब कहिलेकाहीँ नौटङ्की गर्नेको त उपचार हुँदैन हैन के भने त्यही संविधानबाट सांसद पनि हुने त्यही संविधानबाट मन्त्री पनि हुने अनि म संविधान मान्दिनँ संविधान दिवस चाहिँ मान्दिनँ भनेर भन्ने कुरा चाहिँ यो चाहिँ अनैतिक राजनीति हो हैन यस्ता अनैतिक राजनीति हुँदैन बरु के भने अझै पनि बहस त जहिले पनि गर्न तयार छौँ नि अहिले पनि छलफल गर्न तयार छौँ नि अझै पनि मतलब के भने त्यसमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ मतलब स्थिति देखिँदा सुधार गर्न हामी तयार पनि छौँ तयार हुनु पनि पर्छ फेरि पनि अहिले नेपाली कांग्रेसकै सरकार छ प्रतिनिधि सभा 2 चोटि विघटन भयो फेरि पनि नेपाली कांग्रेस सरकार छ कम्युनिस्टले 2 चोटि संसद विघटन गर्यो यसलाई पनि के समीक्षा हैन यसमा चाहिँ हामीले यसरी बुझौँ यो नेपाली कांग्रेसको सरकार भन्नुभन्दा पनि यो गठबन्धनको सरकार हो है र यो साँच्चै भन्नुहुन्छ भने नेपाली जनताले विश्वास गरेर जुन पार्टीलाई 2/3 दिएर पठायो हैन उसको चाहिँ मतलब नारामा विश्वास गरेर हैन जनताले जुन विश्वास दिएर पठाए अथवा हुन त हामीले त्यही बेला भनेको थियौँ यो राष्ट्रियताको यिनीहरूको चाहिँ नक्कली नारा हो है यो यसमा हामी झुक्किनु हुँदैन है देख्दाखेरि त मतलब मिठो गुलियो चाहिँ मतलब लड्डु जस्तो देखिएला त्यहाँभित्र बिख हाल्या छ है भनेर भन्दा पनि अब जनताले होइन होला अब त मतलब बिख हाल्ने कर्मबाट त यिनीहरू पनि माथि उठ्यो होलान् हैन किन अब हिजोको जस्तो चाहिँ कम्युनिस्ट यिनीहरू होइनन् अब यिनीहरू पनि हामी लोकतन्त्रवादी भनिसकेका छन् त्यसकारण गर्दाखेरि यस्तो जनतालाई घात गर्ने बेइमानी गर्ने गर्दैनन् होला 5 वर्षमा जसमा सरकार चलाउँछन् र यो सबै हैन तपाईँ समृद्ध नेपाल पनि बन्छ सुखी नेपाली पनि बन्छ भने किन एकचोटि अवसर नदिने भनेर जनताले जुन विश्वासका साथ दिनुभयो वास्तवमा उहाँहरू नक्कली कम्युनिस्ट हुनुहुन्थ्यो उहाँहरूको संविधान र संविधानका भावनाका प्रतिको नक्कली कमिटमेन्ट थियो त्यसकारणले गर्दाखेरि रिजल्ट सक्कली आउन सकेन आफ्नो पार्टी जोगाउन पनि सक्नु भएन हैन पार्लियामेन्टलाई पनि मतलब जोगाउन सक्नु भने 2 चोटि चाहिँ मतलब एकदम बहुलट्ठी पाराले चाहिँ मतलब विघटन गर्नुभयो हैन अहिले त यो के भन्दाखेरि उहाँहरूले गरेको गलत बहुलट्ठीपनको विरुद्धमा हात मिलाएर जानु पर्यो है भनेर परिस्थितिले बाध्यतावश जो साथीलाई एक ठाउँमा ल्याइ पुर्यायो त्यो साथीहरूको गठबन्धनको सरकार हो र साँच्चै भन्नुहुन्छ भने यो सरकारले केही अरू काम गर्ने भन्दा पनि संविधान बाहिर जान लागेको राजनीतिलाई संविधानको ट्र्याकभित्र ल्याउने
प्रतिगमनको भयङ्कर खतरा जुन चाहिँ डरलाग्दो डढेलो जस्तो सल्किँदै थियो त्यसको अग्निलाई नियन्त्रण गर्ने र मुलुकलाई अब चुनावमा लिएर गएर जनताले अब हिजोका पीडाहरू महसुस गरेर अब जुन नयाँ म्यान्डेट नयाँ पार्टीलाई नयाँ चाहिँ कार्यक्रमलाई जसरी दिन्छन् त्यसको आधारमा मुलुकलाई अगाडि बढाउनुको लागि बाटोसम्म ल्याइदिने काम मात्रै यो सरकारले गर्ने हो। त्यसले गर्दा यो सरकारबाट धेरै अपेक्षा त मेरो यसै पनि छैन होइन, गर्न सकिने अवस्था पनि छैन। र एउटा सँगसँगै चाहिँ के भन्दाखेरि कमसेकम यो सरकार अहिले एउटा परिस्थितिले उब्जिएको मात्रै होइन, उही काकतालीको सरकार जस्तो भएको हुनाले होइन, त्यो समयलाई चाहिँ मतलब उहाँहरूले नकारात्मक किसिमका चाहिँ मतलब सन्देश जाने काम चाहिँ नहुनेतर्फ चाहिँ सजग भइदिनुहोस्। सकेको सकारात्मक काम गर्नुहोस्, जति सके राम्रो चाहिँ जनताको पक्षमा काम गर्नुहोस्। होइन अहिले यो अश्लीलताका बिचमा चाहेको अनुसार सबै गर्न सक्नु भएन भने नराम्रा कामहरू चाहिँ नगरिदिनुहोस् र मुलुकलाई चुनावमा लगेर चाहिँ मतलब एउटा शान्तिपूर्ण निर्वाचन गरेर होइन, एउटा निष्पक्ष निर्वाचन गरेर यो मुलुकलाई नयाँ चाहिँ मतलब यात्रा 5 वर्ष अगाडि कमसेकम संविधान जारी भएको सरकारले दिन्छ भन्ने अपेक्षा थियो र 5 वर्षको समय चाहिँ मतलब नेपालको कम्युनिस्टहरूले खाइदिनु भयो होइन, त्यो बिगारिदिनु भयो। त्यो चाहिँ डार्क डेज भन्छ, अँध्यारा दिन बनाइदिनु भयो। कमसेकम 5 वर्ष पछाडि एउटा अँध्यारा दिनको अन्त्य गरेर उज्यालो दिन सुरु हुने कुरालाई निश्चित गरिदिनुहोस्, सुनिश्चित गरिदिनुहोस्। त्यही मात्र यो सरकारसँगको हाम्रो अपेक्षा हो। अब 1-2वटा कुरा मात्रै सभापतिज्यू शेरबहादुर दाबीदार गर्दै हुनुहुन्छ, यहाँले अघि नेतृत्व परिवर्तन हुनुपर्छ, अब आफै पनि जिल्ला सभापतिबाट बागमती प्रदेशमा जुन दाबी गर्नुभएको छ, यसलाई कसरी बुझ्ने? अब कङ्ग्रेसले अब समग्र आम समुदाय यसलाई कसरी बुझ्न सक्ने? अब के छ भन्नुहुन्छ भने भर्खर त वडा अधिवेशन अब केही जिल्लामा हुँदैछ, केही जिल्लामा अघिल्लो चरणमा भयो। अब केही जिल्लामा त आज पनि सुरु हुने लक्षण रहेन क्लियरली। किन भन्नुहुन्छ भने त्यहाँको क्रियाशील सदस्य त सार्वजनिकै भएको छैन भनेपछि उहाँहरूको अधिवेशन अब फेरि कहिले सुरु हुने हो त्यसको चाहिँ मतलब छुट्टै तालिकाहरू निस्केला। भनेपछि हामी भर्खर प्रारम्भिक जगको नै अधिवेशनका क्रममा छौँ। महाधिवेशन केन्द्रीय महाधिवेशन त अझै टाढा छ होइन, तर त्यहाँसम्म पुग्दाखेरिको चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने शेरबहादुर दाइ पनि अहिले जेमा हुनुहुन्छ त्योभन्दा माथिल्लो उसमा जानुहुन्छ। उहाँलाई मतलब घटाउनुहुन्न होइन, उहाँ पार्टी सभापति हुनुहुन्छ, उहाँ भोलि पार्टीको चाहिँ मतलब सर्वोच्च नेता बन्नु होला होइन। अब पार्टीमा चाहिँ मतलब कार्यकारिणी नेतृत्वमा चाहिँ फेरि नयाँ साथीहरू आउनुहुन्छ होइन, नयाँ साथी आउनको लागि उहाँ आफैले इन्करेज गर्नुहुन्छ होइन। अब त्यो त समय नआइकन त उहाँले चाहिँ मतलब बोल्नु उपयुक्त नठान्नु पनि त भए हुनसक्छ नि होइन। त्यसमा उहाँ त्यो उपयुक्त समयकै प्रतीक्षामा बस्नु भएको छ जस्तो मलाई लाग्छ होइन। अब किनभने एकातर्फ प्रधानमन्त्रीको जिम्मेवारी पनि छ, अरूतर्फ शारीरिक अवस्थाले पनि उहाँ पहिलाभन्दा धेरै चाहिँ मतलब कमजोर हुनुभएको हो कि होइन, अलिकति उहाँलाई असिलो भएको हो कि भन्ने कुरा चाहिँ हिँडाइ बसाइ गराइमा पनि हामीले देखिरहेको छौँ। यसको मतलब भनेर फेरि मैले के भने उहाँको शारीरिक उसमाथि जो गरे होइन, उहाँ तन्दुरुस्त अझै राम्रो तन्दुरुस्त हुनुहोस्, अझै बलियो ऊर्जाशील हुनुहोस्, अझै काम गर्न सक्ने कर्मशील बन्नुहोस् होइन। मेरो पार्टी सभापति मेरो जहिले पनि शुभकामना छ होइन। तर यो सबै स्थिति हेर्दाखेरि चाहिँ मलाई लाग्छ उहाँ आफै नै प्रस्ताव अनुसारको नेतृत्वको फेरि नयाँ ढङ्गले चाहिँ रूपान्तरण हुन्छ, नेतृत्व परिवर्तन हुन्छ। यो खुला समाजमा खुला राजनीतिमा र फेरि एउटा कुरा के भने सबै चिज चाहिँ हामी प्योरली व्यावसायिक पनि भइसकेका छैनौँ के होइन। त्यस कारण गर्दाखेरि कुन विषयलाई कसले कसरी बुझ्ने होइन, त्यसलाई अनि कसरी बाहिर सम्प्रेषण गर्ने भन्ने कुराहरू चाहिँ मलाई लाग्छ अब बिस्तारै यो थिग्रिँदै गएर चाहिँ मतलब एउटा क्लियर उसमा हामी पुग्छौँ होला। तर जहाँसम्म स्थितिको कुरा गर्नुहुन्छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसलाई कसरी मजबुत गर्ने, कसरी बलियो बनाउने होइन, नेपाली काङ्ग्रेसमा कसरी निष्ठावान साथीहरू, इमान्दार साथीहरू, नैतिकवान साथीहरू, लामो समय राजनीतिमा योगदान गरेका साथीहरू, मैले अघि नै भने त राजनीति गर्नेले गर्ने हो भने होइन। तपाईँको एकजना कोही साथी
चिकित्सक हुनुहुन्छ भने उहाँले राम्रो चिकित्सा सेक्टरमा योगदान गर्ने हो हैन। एकजना कोही साथी बरु चिकित्साले मैले चिकित्सा छोडेँ म समग्र सेवामा आएँ भनेपछि आएको दिनबाट फेरि उहाँले मतलब गर्न पाउनुहुन्छ हैन। भनेपछि एकजना कोही चाहिँ मतलब साथी एकदम राम्रो ढङ्गको चाहिँ मतलब ल प्र्याक्टिसमा हुनुहुन्छ भने उहाँले त्यहाँबाट चाहिँ यो संविधानमाथि, राज्यमाथि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र पद्धतिमाथि योगदान गर्ने हो हैन। तर म के भने त्यसलाई पनि छोडेर अब म पार्टीको क्याडरको रूपमा आउँछु भने दिनबाट फेरि उहाँलाई पनि मतलब सम्मान गरिन्छ। त्यसकारण गर्दाखेरि हामी रियल राजनीतिक साथीहरूका बिचमा फेरि रियल राजनीतिक साथीहरू र राजनीतिक प्राणी र चरित्र भएको मान्छेहरू छन् भने तपाईँ र बिचमा कुनै इस्युमा मत केही भिन्नता भएछ भने पनि, विषयमा केही विमतिहरू रहेछन् भने पनि हामी अराजनीतिक चरित्र चाहिँ देखाउँदैनौँ, हामी संस्कारहीन व्यवहार चाहिँ देखाउँदैनौँ है। एउटाले अर्काले गर्ने सम्मानको कुरा, एउटाले अर्काले गर्ने आदरको कुरा, एउटाले अर्काले गर्ने प्रेमको कुरामा कहीँ कतै पनि कमी आउँदैन जब राजनीति प्राणीहरूका बिचमा रहन्छ। त्यसकारण हामी राजनीति प्राणीहरूका बिचमा राख्नुपर्छ, लैजानुपर्छ हैन। र जसले जनताको भावना नजिकै बसेर बुझिया छ तिनीहरूलाई नेता बनाउनुपर्छ है। र तिनीहरूलाई नेता बनायो भने जनता पनि खुसी हुन्छ, पार्टी पनि तल बलियो हुन्छ। तल पार्टी बलियो भएपछि माथि बलियो हुने यसै पनि हुन्छ। र ती तलका साथीहरूमा चाहिँ त्यो चाहिँ मतलब ऊर्जा हैन, त्यो नैतिकताको ऊर्जा हैन, जनता सेवाको भावनाको ऊर्जाले चाहिँ मतलब दह्रो स्वरूप पाउँदाखेरि माथि कतै नेताहरूको चाहिँ व्यवहार भूमिकामा गलत भएछ भने पनि यति चर्को दबाब ती असल पात्रहरूले दिन्छन् कि माथिका मान्छे नेताहरू पनि असल बन्न बाध्य हुन्छन्। त्यसमा त बिपी भन्नुहुन्थ्यो नि, ठुलो बन्ने होइन असल बन्नुहोस्। म त भन्छु अहिले पनि यो महाधिवेशनमा हामीले ठुला नेता बनाउने, ठुला कुरा गर्ने, ठुला पैसा खर्च गर्ने, ठुला पाखुरा बनाउने, पाखुरा देखाउनेहरूलाई नेता बनाउने होइन, असल मान्छेहरूलाई नेता बनाउने। त्यो बाटोमा लाग्यौँ भने नेपाली काङ्ग्रेस आफैमा सबल सक्षम त बन्छ, नेपाली जनताको आकाङ्क्षा पुरा गर्न सक्ने हैन। त्यही बिपीले चाहिँ मतलब परिकल्पना गर्नुभयो काङ्ग्रेस निर्माण हुन्छ। के पनि हो भन्नुहुन्छ भने मैले यो संविधानको नेतृत्व काङ्ग्रेसले गर्यो, जारी गर्यो। यसले चाहिँ मतलब प्रादेशिक संरचनाहरूको व्यवस्था यसमा गर्यो। गरिसकेपछि आजसम्म वास्तवमा सङ्गठनका हिसाबले हामीले प्रदेश संरचनाहरू बनाएका छैनौँ, पहिलो पटक बन्दैछ। त्यसकारण गर्दाखेरि यो अभ्यास पनि सार्थक हुन्छ र त्यत्तिकै हचुवाका भरमा चाहिँ मतलब यो प्रादेशिक संरचना राखिएको होइन। यसको प्रभावकारिता जरुरी छ, यसको महत्त्व छ हैन। यसले पार्टी जीवनमा पनि र मुलुकको चाहिँ मतलब राज्य सिस्टमभित्र पनि धेरै ठुलो भूमिका खेल्छ र खेल्नुपर्छ भन्नेको सन्देश दिनको लागि पनि मलाई पहिलो पटक जो हामी प्रदेश संरचना बनाउँछौँ यो पनि सर्वसम्मत गराउनका लागि केन्द्रीय नेतृत्वहरू एक ढिक्का भएर अगाडि बढ्दिनुपर्छ, बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। सर्वसम्मतबाट हुन्छ भन्ने सातै प्रदेशमा केन्द्रीय नेतृत्वहरू बसेर छलफल गरेर भएका साथीहरू, इच्छा राखेका साथीहरू मध्येमा हैन मेरिट डिमेरिट हैन, औचित्य, आवश्यकता, योगदान, इतिहास, लगानी, भूमिका, विचार हैन, भावना हैन, यस उसको चाहिँ मतलब नैतिक तागत हैन, निष्ठा, इमानदारी, यी सबै कुराहरूको चाहिँ मानकमा हैन यसलाई चाहिँ मापदण्ड मानक मानेर निर्णय लिइदिनुहुन्छ। र काङ्ग्रेस बाहिर चाहिँ हल्ला गरे जस्तो चाहिँ मतलब चाहिँ यो सहमति, सहकार्य र समझदारी जुन गिरिजाबाबुले आफ्नो विचार रोपेर जानुभएको थियो त्योभन्दा पर जान्छ, टाढा जान्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले आफूले निर्णय लिने प्रक्रियाको एकताले नै निस्तेज गरिदिनुहुन्छ र त्यसलाई जवाफ दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। पटक पटक नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह हैन, नेपाली काङ्ग्रेसका नेता उपसभापति विमलेन्द्र निधि हैन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाहरूले चाहिँ मतलब एउटा के चाहिँ उ गरिराख्नु भएको छ भने नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशनहरू गर्दै गर्दा अब चैतमा स्थानीय निर्वाचन हुँदैछ भन्ने कुरा बिर्सिनु हुँदैन है।
इभन त्योभन्दा अगाडि चाहिँ अझ माघमै राष्ट्रिय सभाको निर्वाचन हुँदैछ भन्ने कुरा बिर्सिनु हुँदैन हैन। अर्को 15 महिना पछाडि चाहिँ मतलब प्रदेश र चाहिँ मतलब सङ्घीय चाहिँ निर्वाचन आइरहेछ भन्ने कुरा बिर्सिनु हुँदैन। र सँगसँगै अर्को कुरा के भन्दाखेरि पार्टीभित्र झगडा गरेर गलत ढङ्गले पार्टी कब्जा गर्छु भन्दा हैन, गलत ढङ्गबाट म सधैँ प्रधानमन्त्री पनि रहन्छु, सधैँ म पार्टी सभापति रहिराख्छु, 1 नम्बरको पार्टी सभापति रहन्छु भनेर ओलीजीले गर्दाखेरि चाहिँ मतलब एमालेको के दुर्गति भयो। म नजिकै उनीहरूको बिचमा भएको दुर्घटनाबाट हामीले पाठ नसिक्ने, त्यसो भए त हामी त महामूर्ख भइहाल्यो नि हैन। कमसेकम के भन्दाखेरि सज्जन मान्छेले त मतलब देखेका घटनाहरूबाट हैन, अरूका कुराहरूबाट त पाठ सिक्नु पर्यो नि त है। त्यसकारण त्यो नहुने, त्यसमाथि अझ के भन्दाखेरि नेपाली जनताको जुन मनमुटु कम्युनिस्टहरूले दुखाए हैन, नेकपा एमाले दुखायो, हिजो नेकपा बनाएर जुन सत्तामा मात्रै पुग्ने, सत्ता कब्जा गर्ने, को केमा भाग लिने हैन, कसले ह्याकुल्लो खाने, कसले चाहिँ मतलब खुट्टा खाने, कसले चाहिँ मतलब कलेजो खाने भनेर मात्रै चाहिँ मतलब त्यो एक किसिमको चाहिँ मतलब के भने भ्रमको चाहिँ मतलब एकता जुन बनाएर हैन, सैद्धान्तिक विचारहरू मिलेको छैन हैन, पार्टी र पदहरू मिलाएर मात्र मिलाए एकताले चाहिँ मतलब भरपर्दो चाहिँ उपलब्धि दिँदैन, परिणाम दिँदैन भनेको त देखियो नि। भनेपछि ती निराश भएका जनताको मन मस्तिष्कलाई फेरि अलिक चङ्गा बनाएर हैन, उनीहरूलाई फेरि एउटा आशाको ट्र्याकमा लगेर साँच्चै त्यो अनुसारको चाहिँ मतलब डेलिभरी पनि दिने काममा काङ्ग्रेस लाग्नु छ भन्ने कुरा नेताहरूले पक्कै बिर्सनु भएको छैन। यो नबिर्सिनुस् भनेर हाम्रा पहिलो पुस्ताका नेता इभन रामचन्द्र पौडेल दाइ लगाए दोस्रो पुस्ताकै सबै नेताहरूले पनि जो पटक पटक आग्रह गरिराख्नु भएको छ, त्यो सबैलाई हेरेर गर्दै जाने क्रममा मलाई लाग्छ अब यो गुटबन्दी याभन्दा अगाडि जे जस्तो ढाँचामा हामी अभिव्यक्त गर्ने गर्छौँ त्यो ढाँचाको गुटबन्दी रहँदैन हैन। अब नेताहरूमा व्यापक एकता हैन चाहिँ मतलब बनेर जान्छ। त्यो उहाँहरू बनाउनुको लागि मलाई लाग्छ अब ठिकै छ, सुरुमा केही साथीहरू बस्नु होला, पछि फेरि अरू साथीहरू पनि जोडेर बस्नु होला, फेरि अरू साथीहरू जोडेर बस्नु होला भने समग्र साथीहरू जोडेर बसेर काङ्ग्रेसलाई चाहिँ यो समयले जुन चाहिँ आफूभित्र चाहिँ पूर्ण एकता निर्माण गरेर देश र जनताका पक्षमा हैन, समृद्धिका पक्षमा, समृद्धि निर्माण गर्ने पक्षमा जाऊ भनेर जुन चाहिँ मतलब त्यो घन्टी बजाएर हैन, अझ पहिला त मतलब आकाशवाणी आउँछ भन्थ्यो नि हैन, त्यो आकाशवाणी चाहिँ सबै नेताहरूको दिमागमा चाहिँ जुन आइराखेको छ त्यो आकाशवाणीलाई उहाँहरूले सुन्नुहुनेछ र काङ्ग्रेसलाई त्यही किसिमको सशक्त र ऊर्जाशील बनाएर लैजानुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। योजना के छ नेपाली काङ्ग्रेसको पार्टी सभापतिमा चाहिँ जनतालाई आउने त्यो योजना कार्यनीति तयार गर्नलाई त्यो अलिकति एउटा भनिदिनु होइन। यो कस्तो भन्नुहुन्छ भने राजनीतिमा यी अनुमानका विषय हुन्। एउटा कोणबाट हेऱ्यो भने एउटा अनुमान बन्छ, अर्को कोणबाट हेऱ्यो भने अर्को अनुमान बन्छ हैन। अब कुनै सानो एउटा घटनाक्रमलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, के निष्कर्ष निकाल्नुहुन्छ भन्ने कुरा त त्यसलाई हेर्नेहरूको आफ्नो आफ्नो पर्सेप्सन पनि हुन्छ। त्यस कारण गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो अधिवेशनका प्रक्रियाहरू अगाडि बढ्दै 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 गइसके पछाडि अनि महाधिवेशनका दिनहरू चाहिँ मतलब आइसके पछाडि त्यो बिचमा चाहिँ मतलब अब यो भन्छ नि मतलब खोलामा धेरै पानीहरू बग्दै जाँदाखेरि गर्दै जाँदाखेरि तर पानी जति परसम्म बग्दै गयो त्यति पानी सङ्लो हुँदै जान्छ हेर्नुहोस्। त्यसमा मलाई लाग्छ सङ्लिनी झन् सङ्लिनी हैन, एकदम निर्मल पानी बन्ने समय महाधिवेशनको मुखमा हुन्छ र त्यतिखेर चाहिँ मतलब त्यो यो हामी इन्जिनियरहरूले चाहिँ मतलब सेल्फ प्युरिफिकेसन भन्छौँ के हैन। त्यसमा त्यो बेलामा जुन चाहिँ मतलब प्युरिफाइड निस्किन्छ त्यही नै चाहिँ मतलब आम यो पार्टी सदस्य पङ्क्तिबाट आएका महाधिवेशन प्रतिनिधिहरूले लिने एउटा चाहिँ मतलब सङ्कल्प अठोट हुन्छ। त्यो आम साथीहरूको बिचबाट आएको सङ्कल्प अठोटले जे लिन्छ त्यो राम्रै लिन्छ र त्यसका प्रति नेताहरूलाई पनि त्यसले कहाँ पुर्याउने भन्ने कुरा नेतालाई पनि त्यसैले धकेल्छ। आज यहीँ भइरहेको नेतालाई कहिलेकाहीँ तपाईँ हामी देख्छौँ नि त्यो पानीमा चाहिँ केही चाहिँ मतलब उहरू परेको छ भने पनि हैन, केही चाहिँ
पातहरू परेको छ भने पनि यताको पानीको छालले कहिले यता पुर्याउँछ, कहिले यताकोले यता पुर्याउँछ, यता पुर्याउँछ भने जस्तै चाहिँ के भन्दाखेरि महाधिवेशन प्रतिनिधि साथीहरू आइसके पछाडि उहाँहरूका धारणा, उहाँहरूका विचार, त्यहाँमाथि त्यो मात्र होइन, हाम्रो पार्टीको त धेरै ठुलो चाहिँ शुभेच्छा राख्ने, समर्थन गर्ने अर्को चाहिँ बौद्धिक पङ्क्तिहरू पनि छ जो उहाँ मूलधारको राजनीतिमा गर्नुहुन्न। उहाँहरूलाई पदमा आउन बस्नको लागि कुनै चाहना पनि छैन, चाख पनि छैन। तर काङ्ग्रेस नबिग्रोस्, काङ्ग्रेस बलियो होस्, यसो गर्दा काङ्ग्रेस राम्रो हुन्छ, त्यसो गर्दा काङ्ग्रेस राम्रो हुन्छ, यस्तो नीति समात्दा काङ्ग्रेस राम्रो हुन्छ, यता यस्तो नेता बनाउँदा काङ्ग्रेस राम्रो हुन्छ भन्ने कुराको निरन्तर उहाँहरूले विचारहरू दिनुहुन्छ होइन। त्यसकारण त्यो समेतको पनि यहाँ हाम्रो किसिमको एउटा प्रभाव पर्छ होइन। किन यो त धेरै प्रकारका साथीहरूको सिङ्गो घर हो नेपाली काङ्ग्रेस होइन। त्यसकारण गर्दाखेरि त्यो सबै चाहिँ मतलब महाधिवेशन नजिक आउँदै जाँदाखेरि चाहिँ मतलब परिस्थितिलाई बिस्तारै थिग्रिँदै गरेर एउटा त्यो मोतीसम्म पुग्ने, त्यो हिरासम्म पुग्ने चाहिँ मतलब वातावरण बन्छ। त्यो प्रतीक्षा गरौँ। यस्तो छ, मैले तपाईँलाई भने नि अधिवेशनको भर्खर प्रक्रिया आरम्भ छ। यतिखेरमा आफ्नो आफ्नो आकाङ्क्षा राख्ने कुराहरू भने स्वाभाविक हुन्छ होइन। र नेपाली काङ्ग्रेसभित्र एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने सबैले प्रत्यक्ष या परोक्ष, सिधै या घुमाएर विश्वास प्रकट गरेको सिनियर नेताहरू भनेको शेरबहादुर दाइ र रामचन्द्र पौडेल दाइ नै हो है। उहाँहरूप्रतिको चाहिँ मतलब सम्मान, उहाँहरूले गरेको योगदानका प्रति कहीँबाट पनि प्रश्न उठेको छैन है। अब त्यो मध्येमा एकजना दाइले पटक प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टी सभापति पनि भइसक्नुभयो। एकजना दाइ रामचन्द्र दाइ पार्टी सभापति पनि हुनु पाउनु भएको छैन, प्रधानमन्त्री पनि हुनु पाउनु भएको छैन है। काङ्ग्रेस फेरि आफैमा चाहिँ मतलब सबैलाई न्याय दिनुपर्छ भन्ने पार्टीभित्रका नेतालाई अन्याय गर्छ भन्ने कुरा पनि नसोच्नुहोस्। रामचन्द्र दाइमाथि पनि न्याय हुन्छ है। फेरि एउटा कुरा के हो भन्नुहुन्छ भने रामचन्द्र दाइ राजनीतिमा अहिले वास्तवमा दक्षिण एसियाकै राजनीतिमा एउटा ठुलो बिम्ब हो है। एउटा सामान्य किसानको परिवारबाट है, जसको चाहिँ मतलब बिल्कुल कृषि बाहेक अरू केही चाहिँ मतलब जीवनको आधार छैन है। त्यो चाहिँ मतलब हलीगोठालेको परिवारबाट है राजनीतिमा आएर निरन्तर अनेकम लोभ प्रलोभन अनेकौँ त आए त यो बाटोमा, कतै पनि नडगमगाइकन होइन। निरन्तर जो 14 वर्ष जेल बस्दाखेरि पनि धेरै ठुल्ठुला उहाँलाई पनि मतलब त्यतिखेर चाहिँ मतलब लोभ प्रलोभनहरू दिइयो, त्यसलाई पनि उहाँले पूर्ण रूपले त्यागेर, त्यसलाई अस्वीकार गरेर लत्याएर होइन, बरु जिन्दै चाहिँ मतलब जेलमा कुहिन्छ भने पनि कुहियोस् भनेर जो मान्छे लाग्नुभयो। त्यति मात्र होइन, फेरि कोही मान्छे चाहिँ मतलब जेलमा बस्दै सिद्धियो, अरू रचनात्मक अथवा चाहिँ मतलब अरू कामहरूमा उहाँ त नेपाल विद्यार्थी सङ्घ जन्माउनुको लागि पनि लाग्नुभयो होइन। उहाँहरू नै बसेर जेलमा चाहिँ मतलब नेपाल विद्यार्थी सङ्घको चाहिँ मतलब झन्डा कोर्नुभयो होइन। त्यस पछाडि आएर चाहिँ मतलब किसुनजीको होइन बिपीको सङ्गतमा बसेर, गणेशमानजीको सङ्गतमा बसेर चाहिँ मतलब उहाँहरूले चाहिँ यो प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाइ गर्नुभयो। त्यतिखेर चाहिँ वास्तवमा विद्यार्थीहरू नै सबैतिरको चाहिँ मतलब आशाको केन्द्र थियो। त्यो सब मुभमेन्टमा उहाँहरू आफू संलग्न गर्नुभयो होइन। त्यही बनेको नेभी सङ्घबाट सभापति शेरबहादुर दाइ पनि हुनुभयो होइन, दोस्रो सभापतिको रूपमा शेरबहादुर दाइ हुनुभयो होइन। भनेपछि त्यो रामचन्द्र पौडेल आजका दिनसम्म पनि हेर्नुहोस् होइन, मैदानमै पनि, फिल्डमै पनि, एक्सनमै पनि भन्नुहुन्छ भने तनहुँमा चाहिँ सारा साथीहरू उनीहरूको उपभोक्ता समितिले पुल उद्घाटन गर्न बोलाएको छ, जसको परिश्रम मेहनतले त्यहाँ पुल निर्माण भयो। जाँदाखेरि चाहिँ मतलब सत्ताको उन्मादमा चाहिँ मतलब सत्ताधारीहरूले जुन चाहिँ मतलब उपद्रव देखाए, गलत व्यवहार देखाए, त्यसका विरुद्धमा चाहिँ मतलब एउटा सत्याग्रह सुरु गर्नुभयो होइन। जनस्तरबाट एउटा आन्दोलन सुरु गर्नुभयो, सब साथीहरूको साथ सहयोग र मुलुकभरि त्यसको चाहिँ मतलब चाहिँ भाइब्रेसन गयो होइन। र त्यसमा उहाँले एउटा चाहिँ मतलब के भन्दाखेरि दृढ कर्मशील नेताको चाहिँ मतलब पहिचान पनि फेरि देखाउनु भयो। अब अहिले यो बिचमा चाहिँ मतलब प्रतिनिधि सभा विघटन गर्दाखेरि होइन, कतिपय हाम्रै नेताहरू चाहिँ के भन्दा ए चुनाव भइहाल्छ, चुनावको तयारी गर, जाओ चुनावमा जाओ, चुनाव कसरी जित्ने भन्ने पो लाग्यो, कहाँको यो चाहिँ मतलब
विघटन चाहिँ मतलब खारेज हुन्छ र कहाँको यो पुनर्स्थापना हुन्छ र भनेर हाम्रै धेरै ठुल्ठुला नेताहरू चाहिँ अल्मलिनु भयो। तर त्यही रामचन्द्र पौडेल जो चाहिँ मतलब आदर्शको सिद्धान्तको चाहिँ मतलब राजनीति गर्नुहुन्छ, उहाँले यहाँभित्रको गलत चाहिँ मतलब गतिविधि र भोलिको भयङ्कर ठुलो दुर्भावना के अरे दुर्घटनालाई चाहिँ मतलब उहाँले अगाडि नै इङ्गित गर्नुभयो, देख्नुभयो र भन्नुभयो होइन साथीहरू, यो सानो साजिस होइन, यो धेरै ठुलो ग्रान्ड डिजाइन छ। यसमा यो संविधान समाप्त गर्ने, लोकतन्त्र समाप्त गर्ने, भोलि यही ढङ्गले भने नेपालै ध्वस्त गर्ने, नेपालै समाप्त गर्ने ठुलो ग्रान्ड डिजाइन छ। यो सुरुङभित्र जान दिनु हुँदैन, बचाउनु पर्छ, त्यसलाई आन्दोलनमा उत्रिनुपर्छ भनेर आन्दोलनमा जान तयार नभएका साथीहरूलाई पनि उहाँले चाहिँ मतलब के भने आन्दोलनमा एक किसिमले घिसारेर लिएर जानुभयो होइन। र त्यो आन्दोलनको जग अनि त्यसले चाहिँ दिएका तथ्यहरू, बौद्धिक साथीहरूको बौद्धिक त्यसलाई सहगाउ होइन र विभिन्न क्षेत्रहरूका चाहिँ मतलब मानिएका दिग्गजहरूको चाहिँ मतलब अभिव्यक्ति, यो सबैले एउटा माहौल बनायो र अदालतले पनि मतलब के भन्दाखेरि यो चाहिँ मतलब कानुनी हिसाबले संवैधानिक हिसाबले पनि यो विघटन गलत छ भन्ने कुरालाई स्वीकार गर्यो। पछिल्लोबाट फेरि विघटन गर्ने प्रयत्न गर्यो। हेर्नु कति ठुलो चाहिँ साजिस, कति ठुलो दुस्साहस, नेपाली जनतालाई कति ज्यादा हेप्ने, जनताको प्रतिनिधिमूलक संस्थालाई है कसैको आफ्नो निजी केही स्वार्थका लागि, जबकि आफ्नो पार्टीभित्र हुन त उहाँहरूको पार्टीभित्र मैले धेरै भन्नु छैन, साँच्चै देखिएको कुरा भन्यो भने पार्टी सभापति छोडेर अर्कोलाई दिए भए पनि सायद यो अवस्था आउँदैन थियो होला। प्रधानमन्त्री छोडेर अर्कै कुनै आफ्नो कलिगलाई जसले अहिले ज्यान फालेर साथ दिएका छन् तिनीहरूलाई बनाइदिए भए पनि सायद यो समस्या आउँदैन थियो होला। यो सबै पनि कसैलाई दिन नपर्ने, सबै आफै लिने होइन, मै खाऊँ मै लाऊँ सुख सहेला हो मोज मै गरौँ भनेर हिँड्ने होइन। भनेपछि चाहिँ अरू सबै रगत पसिना मात्रै भिजाउनु पर्ने, अरू सबैले जिन्दगी चाहिँ जेलमा नेलमा दुनियाँमा चाहिँ भोग्न मात्रै पर्ने, तर त्यसले आएको चाहिँ मतलब जे हुन्छ त्यो परिस्थिति चाहिँ मैले मात्रै लिनुपर्ने होइन। दुःख सबैको, सुख मेरो मात्रै है भन्ने किसिमको चाहिँ जुन चाहिँ धारणा छ त्यसको विरुद्धमा वास्तवमा रामचन्द्र दाइले एउटा सशक्त ऊर्जा बनाउनु भयो है। र आज चाहिँ मतलब के भन्दाखेरि पार्टी सभापति शेरबहादुर दाइलाई एक किसिमले होइन अब बसिराख्नु भएको मान्छेका लगेर कुर्सी दिएर ल तपाईँ यो प्रधानमन्त्री कुर्सी हो यहाँ बस्नुहोस् भनेर बनाउने काम त पार्टी साथीहरूले गर्नुभयो। रामचन्द्र पौडेल जस्ता निष्ठावान साथीहरूले गर्नुभयो होइन। त्यसमा चाहिँ मतलब ऊर्जा भर्ने काम युवा साथीहरूले पनि गर्नुभयो। तपाईँको गगन थापा, गुरु घिमिरे, बद्री पाण्डे, जीवन पर्या जस्ता धेरै साथीहरूले त गर्नुभयो त होइन। तपाईँको चाहिँ यो अवस्था ल्याउनुको लागि भनेपछि देशभरिका साथीहरूले त रियलाइज गर्नुभएको छ नि त, महसुस गर्नुभएको छ त है। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थिति बुझिएका कारणले गर्दाखेरि उहाँप्रति सम्मान गर्ने, आदर गर्ने र अहिले पनि हेर्नुहोस् मान्छे खालि उमेरले अब वृद्ध मान्छे हुँदैन, 70 वर्ष कटे मान्छे हुँदैन के भनेर भन्ने कुरा गर्छु। म त यो भन्छु के भन्दाखेरि राजनीति उमेरले गर्ने होइन, एजेन्डाले गर्ने र एजेन्डाको प्रतिको प्रतिबद्धताले गर्ने र त्यो अनुसारको क्रियाशीलताले गर्ने हो। आज पनि रामचन्द्र पौडेल उमेरले चाहिँ मतलब के 70-80 मात्रै 90 नै हुनु होला अरे, तर आज कोही पनि युवाभन्दा चाहिँ मतलब बढी सक्रिय हुनुहुन्छ। बिहानदेखि बेलुकासम्म चाहिँ मतलब उहाँ होइन पार्टीका साथीहरूसँग सम्पर्क, अहिले पनि उहाँले चाहिँ मतलब फोन आफै उठाउनुहुन्छ है र ठाउँ ठाउँको साथीहरूलाई चाहिँ मतलब फोनमा कुराकानी गर्ने आफै गर्नुहुन्छ है। र फेरि एउटा कुरा के भन्दाखेरि उहाँले गुट भनेर चाहिँ मतलब एउटा सानो कोठरी बोकेर त्यसैका मात्र वरिपरि झुम्बिनु भएको छैन। उहाँले मुलुकभर सबै प्रकारका साथीहरूलाई आफ्नो सम्झिनु भएको छ। कहिलेकाहीँ चाहिँ हुनु त त्यो दुर्भाग्य हुँदो रहेछ, गुट भए नेता बन्नु सजिलो हुँदो रहेछ, गुट नहुँदाखेरि बोलिदिने कराइदिने कोही पनि हुँदो रहेनछ र मतलब कोही पनि छैन नि क्या हो यो त मतलब सङ्गठन नभएको मान्छे रहेछ है क्या हो भन्ने किसिमको चाहिँ पर्न जाँदो रहेछ, त्यो भ्रमले काम गर्दो रहेछ होइन। त उहाँ सबैको चाहिँ मतलब नेता हो र उहाँले सबैलाई आफ्नो देख्नुहुन्छ होइन। वास्तवमा अहिले हामीलाई फेरि चाहिए पनि त्यही हो है। यो किनभने यो 60 भन्यो, 40 भन्यो, यो गुट भन्यो, त्यो गुट भन्यो, उसलाई भाग भन्यो, उसलाई भाग भन्यो भनेर यो हालत पुग्या हो है। म त अहिले पनि के भन्छु थाहा छ, म नेतालाई पनि भनेको छु, शेरबहादुरले मन्त्री परिषद बनाउने बेलामा शेरबहादुरलाई तपाईँले मेरा यति मन्त्री बनाइदिनुहोस् उतै मन्त्री बनाइदिनुहोस् भनेर भन्न जानु हुँदैन। प्रधानमन्त्रीमा उहाँलाई हामीले विश्वास गरिसकेपछि आखिर उहाँलाई प्रधानमन्त्री कसले बनाएको? सबै साथीको योगदान छ, तर सबैभन्दा बढी योगदान रामचन्द्र पौडेलको छ। ए बाबा कतिपयले रामचन्द्र पौडेल अहिले पनि गाली गर्छन्, गएर शेरबहादुरलाई बलियो बनाउने बेला आफै बनाउने
अहिले चाहिँ मतलब फेरि अब शेरबहादुरले केही देला र पाइएला भन्ने पनि मतलब उ गर्ने है। कस्तो चाहिँ मतलब राजनीति कत्रो आदर्शको यो चाहिँ मतलब भगवानको युग हो के? यो चाहिँ भगवान रामको चाहिँ मतलब राम राज्य छ र अहिले भन्छ रामचन्द्र पौडेल राम राज्य खोज्ने है। अब यहाँ चाहिँ मतलब राज्य अर्कैको भइसकेको छ होइन भन्ने किसिमको कुराहरू पनि मतलब चाहिँ आउने गर्छ। साथीहरूले भन्ने गर्नु भएको छ होइन। तर त्यो योगदान गर्नुभएको रामचन्द्र पौडेल यो युगमा पनि यो कलियुगमा पनि होइन साँच्चै त्यो आदर्श बोकेको रामचन्द्र पौडेल हामीले पाउनु भनेको मैले रामचन्द्र पौडेलका प्रति कुनै व्यक्तिगत चाहिँ मतलब केही मैले उहाँप्रति सभक्ति टक्राउनु पर्ने केही कारण छैन। रामचन्द्र पौडेलबाट मैले कहिले केही लिएको पनि छैन है। काम गर्ने एउटा अवसर चाहिँ पाएको थिएँ। त्यो के त भन्दाखेरि केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको उहाँ प्रमुख हुनुहुन्थ्यो, म कार्यकारी निर्देशक थिएँ। हेर्नुहोस् उहाँ जुन स्पिडमा काम गर्नुहुन्थ्यो नि, जुन गतिका साथ काम गर्नु, त्यो गति पक्रेन मलाई गाह्रो हुन्थ्यो है। म चाहिँ मतलब 50 वर्ष पनि नपुगेको युवा, म 45-50मा भएको युवा होइन। उहाँ कति वर्ष पुगिसक्नु भयो होला, तर मभन्दा धेरै गुणा बढी क्रियाशीलता खटाइ होइन उहाँसँग मैले पाएँ। म यतिसम्म हुन्थ्यो कतिपय चाहिँ मतलब निर्णय गर्यो माइनुट लेख्न म भ्याउँदैन थिएँ। कैयौँ दिनका माइनुट खाली पनि रहे। काम गर्ने हो, काम गर्दै जाने, माइनुट हुने त गर्दै जाउँला भन्दा माइनुट खाली पनि भएन। त्यस कारणले गर्दाखेरि त्यो किसिमको नेता अहिले हामीले पाउनु भने त काङ्ग्रेसको त धेरै ठुलो पुँजी हो, धेरै ठुलो सौभाग्य हो भने। त्यसमा उहाँलाई फेरि तपाईँ हामीले चाहिँ भन्दा के भने फलानु नेताले मान्नुहुन्न कि ढिस्कालले मान्नुहुन्न कि भन्ने नठान्नुहोस्, उहाँलाई सबैले मान्नुहुन्छ है। मलाई वास्तवमा कसैले उहाँलाई मान्दैन भनेर म अनादर गर्न चाहनु, सबैको उहाँप्रति सम्मान छ, हामी मान्छौँ होइन। खालि एउटा कुरा चाहिँ हामी सबैले केही पनि ख्याल गर्नु भने कोही मान्छे चाहिँ मतलब भोलि बित्यो भने चाहिँ ओहो उहाँ यति महान हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो भनेर गुणगान गाउने, जीवित हुँदाहुँदै चाहिँ अपहेला नगर्ने, उपेक्षा गर्ने, अपमान गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन है। त्यसले गर्दाखेरि हामीसँग भएका धेरै चाहिँ मतलब असल पात्रहरूलाई त्यही अनुसारको ठाउँ ठाउँ भूमिकाहरू दिएर म्यानेज गरेर जानु सक्नु नै अहिले भएको नेताहरूको चाहिँ क्षमताको कुरा हो। मलाई लाग्छ त्यो नेताहरू क्षमता देखाउन सक्नुहुन्छ र एउटा सबल काङ्ग्रेस, जनताले खोजेको काङ्ग्रेस बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले पुरै अपेक्षा गर्छु र मलाई विश्वास चाहिँ त्यही हुन्छ। होइन, गिरिजा बाबुसँग उहाँको सम्बन्ध वास्तवमा पवित्र दाजुभाइकै सम्बन्ध रह्यो। गिरिजा बाबुले आग्रह गर्नुभएको र जतिखेर त्यो जिम्मेवारी पार्टीको लागि अथवा मुलुककै लागि निर्वाह गर्नुपर्ने बन्यो, उहाँले केही अपमान बेहोरेर पनि ती निर्वाह गर्नुभएको छ। उपप्रधानमन्त्री भइसक्नु भएको रामचन्द्र पौडेल जब मुलुकलाई शान्ति प्रक्रियामा ल्याएर माओवादीलाई पनि सरकारमा ल्याउने, संसदमा ल्याउने, अगाडि बढ्ने, संविधान सभा चुनाव गर्ने भन्ने कुराहरू हुँदै गर्दा त्यतिखेर शान्ति पुनर्निर्माण मन्त्रालय बनाउने कुरा भयो र वास्तवमा त्यो मन्त्रालय धेरै हिसाबले महत्त्वपूर्ण थियो। मुलुकभरिका अनेकौँ किसिमका चाहिँ जति आन्दोलनहरू थिए होइन, तपाईँको अधिकारका आन्दोलन, जातीय आन्दोलन, वर्गीय आन्दोलन, धार्मिक आन्दोलन होइन, तपाईँको समावेशी आन्दोलन, यी सबै होइन, यो भेगीय क्षेत्रीय आन्दोलन, यो सबै आन्दोलनलाई स्थिर गर्दै संवाद छलफलबाट एउटा निर्णयमा पुर्याउँदै चाहिँ मतलब मुलुकलाई अगाडि लैजानु पर्थ्यो, दुर्घटना हुनबाट जोगाउनु पर्थ्यो। त्यो कामको लागि तिमी गर्न सक्छौ, तिमीले जिम्मा लिदेऊ भनेर चाहिँ गिरिजा बाबुले रामचन्द्र दाइलाई भन्नुभयो र त्यो बेलाको चाहिँ मतलब मन्त्रीमण्डल बनाउने मतलब जुन किसिमको संरचना बन्ने र जति अरू दलहरूलाई जसरी समेट्नु पर्ने अवस्था थियो, वास्तवमा उपप्रधानमन्त्री फेरि काङ्ग्रेसले पाउने अथवा रामचन्द्र दाइलाई बनाउनु पर्ने अवस्था बनिराखेको थिएन होइन। भनेपछि त्यो अवस्थामा उहाँले चाहिँ मतलब होइन, खालि उपप्रधानमन्त्री पनि आखिर मन्त्री नै हो होइन, प्रधानमन्त्री हो, त्यस पछाडि भएपछि त मन्त्री नै हो होइन। त्यसले गर्दाखेरि
पार्टीको आवश्यकताका लागि यो अहिले चाहिँ मतलब मुलुकको सङ्कटलाई चाहिँ समाधान गर्नको लागि मैले योगदान गर्नुपर्छ भने गिरिजाबाबुले भनेका कुरालाई मैले चाहिँ मतलब बिना शर्त म स्वीकार गर्छु, म तपाईँलाई सहयोग गर्छु भन्नुभयो होइन। उहाँ चाहिँ वास्तवमा मन्त्रीको रूपमा काम गर्नुभयो र वास्तवमा तपाईँले चाहिँ मतलब हेर्न सक्नुहुन्छ होइन। अब कतिपयले चाहिँ टिप्पणी नै गर्ने, कुरा काट्ने त जे कुरा काट्ने भयो, नत्र भनेको त्यो बेलाको अवस्थालाई वार्तामा ल्याउँदै स्थितिलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउँदै जानु त गाह्रो कुरा थियो नि। यो संविधान लेखनको कुरा त्यति सजिलो थियो र जतिखेर चाहिँ मतलब के भन्दाखेरि 2007 सालभन्दा अगाडिदेखिका चाहिँ अनेकौँ ठाउँमा गुम्सिएका चाहिँ मतलब आकाङ्क्षाहरू राम्रा पनि नराम्रा पनि, कतिपय यही बेला चलखेल गरौँ भन्ने पनि थिए होइन। कतिपय नेपाललाई यही बेला चाहिँ असफल राष्ट्र बनाइदिउँ भनेर चाहिँ मतलब लाग्नेहरू पनि थिए। इभन तपाईँलाई थाहा छ संविधान जारी हुने बेलामा भारतको खुलेआम असन्तुष्टि थियो। त्यो बेलालाई चाहिँ नेपाली काङ्ग्रेस राष्ट्रवादी पार्टी हो भन्ने कुरा त्यही बेला प्रश्न हुन्छ कि यो संविधान हामीले जारी गर्ने हो, हाम्रा जनताका लागि जारी गर्ने हो र हाम्रा दलहरूका बिचमा सहमति भएका कुराहरूलाई जारी गर्ने हो। त्यसमा हामी जेमा सहमत भयौँ, जहाँ जसरी यो मुलुक चलाउनु पर्छ भन्ने कुरामा हाम्रो एउटा सार्वभौमिक अधिकार भएको चाहिँ मुलुकहरू चाहिँ मतलब मुलुकका राज्य शक्तिहरू चाहिँ एक ठाउँमा पुग्यौँ, पार्टीहरू एक ठाउँमा पुग्यौँ, हामी त्यो अनुसार संविधान जारी गर्छौँ। कहिले गर्ने के गर्ने भन्ने कुरा पनि त्यो हाम्रो सार्वभौम अधिकारको कुरा हो। हामीले उपयुक्त लागेको दिनमा हामी त्यसलाई जारी गर्छौँ भने हामीले कसैको कुरा पनि दबाब पनि नसुनिकन वास्तवमा काङ्ग्रेसले आफ्नो नेतृत्व संविधान जारी गरेको हो। जारी गर्नु मात्रै पनि ठुलो राष्ट्रियताको ऐतिहासिक घटना थियो है। वास्तवमा त्यही कारणले गर्दाखेरि सुशील कोइरालालाई चाहिँ मतलब प्रधानमन्त्रीबाट हटाउने चलखेलहरू खेलिएका हुन्। त्यही कारणले गर्दाखेरि चाहिँ नाकाबन्दीहरू भएका हुन् है। पछि चाहिँ मतलब नाटकीय हिरोहरूलाई बनाउने काम गरियो। वास्तवमा यस्तो तेस्रो विश्वमा हुन्छ अरे, जो चाहिँ आफ्नो भित्रको परम पात्र छ त्यसलाई चाहिँ आफ्नो विरुद्धको चाहिँ महाविरोधी बनाउने र पावरमा पुर्याउने अनि आफ्नो बिचको साँठगाँठ अनुसार काम गर्ने होइन। त्यस कारणले गर्दाखेरि त्यो किसिमको कृत्रिम हिरो बनाइयो। जबकि वास्तवमा यो सबै गतिविधि प्रधानमन्त्री हुँदाखेरि सुशील दाईलाई भारतले एकचोटि भ्रमणमा समेत बोलाएन कि हामी तथ्यहरू बुझ्न सक्दैनौँ भने है। तपाईँको लिपुलेखको बेलामा त्यही बेलामा चाहिँ मतलब जब चाहिँ भारत र चीनले चाहिँ मतलब त्यहाँको सम्झौता गर्दाखेरि दुईटै मुलुकलाई चाहिँ मतलब पत्र पठाउने काम त सुशील दाईको पालामा भयो हो है। र पछिल्लो घटनाक्रममा पनि पार्लियामेन्टमा उहाँहरू गर्ने हुनुहुन्थ्यो। प्रतिपक्षी दलको रूपमा नेपाली काङ्ग्रेसले हामी यो कुरामा चाहिँ साथ दिन्छौँ, समर्थन गर्छौँ भनेर चाहिँ मतलब हिम्स गरेपछि मात्र उहाँहरू चाहिँ मतलब अगाडि सर्नु भएको हो। त्यस कारण ठुलो कुरा गरेर हुँदैन, ठुलो काम चाहिँ गरेर हुनुपर्छ। त्यो काङ्ग्रेसले गरेको छ होइन। र अहिले पनि मतलब के भन्दा काङ्ग्रेसभित्र भएका ती ऐतिहासिक पात्रहरूको होइन ऐतिहासिक रूपले जिम्मेवारी भूमिकामा राख्ने र पार्टीले एकताबद्ध बनाएर लैजाने काम हुन्छ। काङ्ग्रेस महाधिवेशनको धेरै राम्रो कुरा हो। एउटा चिन्ताको विषय, अन्तिममा एउटा चिन्ताको विषयमा जस्तै नजिकै सिन्धुपाल्चोकको पहिरो छ नि, त्यस्तै अहिले यहाँ काभ्रेमा पनि त्यो डुब अस्ति अलिक सहरी क्षेत्रमा डुबान भयो होइन। यस्तो छ हेर्नुहोस्, हामीले काभ्रेका सन्दर्भमा या अर्को एउटा जिल्लाको सन्दर्भमा भन्नुभन्दा पनि अझ म त भन्छु नेपाल मात्रै होइन, सहमत हुन्छन् भने अहिलेको यो विश्वकै चाहिँ मतलब मानसिकतामा व्यापक फेरबदल आवश्यक छ। हाम्रो जुन विकासको मोडेल छ नि, यो चाहिँ मतलब प्रकृतिसँग दुश्मनी गर्ने मोडेल छ है। हामी यही प्रकृतिका अङ्ग, हामी जस्तै यो प्रकृतिका यी सबै चाहिँ मतलब जीव जन्तु वनस्पति सबै प्राणी जगत यो सबै, अनि हामी मान्छेले यी सबै माथि चाहिँ मतलब आफूले चाहिँ मतलब राज्य गर्न खोज्ने, यिनीहरूलाई दमन गर्न खोज्ने, कतिको अस्तित्वै समाप्त गर्न खोजिदिने होइन। त्यस कारण प्रकृतिमाथि जुन अतिक्रमण हामीले त्यही प्रकृतिको एउटा अङ्ग बनेको मान्छेले जो गर्दैछौँ नि है, त्यो भन्दा अरू भन्दा चाहिँ मतलब बुद्धिमान छु भने पनि अब पनि थाहा छैन, किनभने अरूको बुद्धि कति छ भन्ने कुराको मापनको उ छैन। तर मान्छे आफैले आफूलाई सबभन्दा सर्वश्रेष्ठ सर्वबुद्धिमान हो भनेर भन्छौँ हामी पनि तर्क दिन्छौँ बेला बेलामा होइन। तर हो भने पनि सबैभन्दा बढी बुद्धिमान भएकोले चाहिँ मतलब बुद्धिहीन काम गर्नुहुन्छ त, बुद्धि विवेक छोडेर काम गर्नुहुन्छ। त्यसैले यो चाहिँ विकासको मोडलमै नै मतलब नयाँ ढङ्गले जानुपर्छ, प्रकृतिसँग अधिकतम तादम्यता मिलाएर लैजानुपर्छ। म भन्छु कोभिड पनि प्रकृतिसँगको हाम्रो दुश्मनीका कारणले आएको हो, बाढी पहिरो अतिवृष्टि पनि प्रकृतिसँगको हाम्रो चाहिँ मतलब तालमेल नमिला कारणले आएको हो
है। त्यस कारण यो सबै चिजबाट बच्ने हो भने विकासको नयाँ मोडलको विषयमा नयाँ बहस अगाडि जरुरी छ हैन। त्यसका लागि वास्तवमा म अब एउटा साधारण चाहिँ मतलब नेपालको भूमिको एउटा साधारण चाहिँ मतलब नागरिक हैन, मान्छे भएर जन्मेको एउटा प्राणी हैन, यो सिङ्गो जगतका चाहिँ मतलब अझ ठुला ठुला चाहिँ राज्य र ठुला राष्ट्र र ठुला ठुला नेता भन्नेहरूलाई पनि मतलब आग्रह गर्न चाहन्छु कि यो बहस चाँडो गरौँ र विकासको नयाँ मोडल सुरु गरौँ जहाँ हामी पनि अहिलेको भन्दा धेरै सुखी र खुसी जीवन बाँच्न सकौँ, अरूलाई पनि त्यही खुसी र सुखको जीवन दिन सकौँ, यी सबै प्राणी वनस्पति पनि हाँस्न रमाउन सकुन् हैन। यो सिङ्गो सबै चराचर जगत सबैका लागि हो भन्ने कुरा चाहिँ सुनिश्चित गर्न सकौँ भन्ने लाग्छ। त्यो बाटोमा हामी जान सक्यौँ भने यी सबै समस्याहरू त हल हुने उपाय सामान्य ढङ्गबाट आइहाल्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। वास्तवमा आज अब वडा अधिवेशनको दिन धेरै साथीहरूले फोन पनि गरिराख्नु भएको होला। तपाईँहरूसँग कुरा गर्दा त मैले फोन एकछिन अफ गरेर बस्न बाध्य पनि भएको छु हैन। मलाई कति साथी गाली पनि गर्न थालिसक्नुभयो होला। म उहाँहरूको सम्पर्कमा अब तुरुन्तै पुग्नु पर्ने हैन, बस्नु पनि पर्ने हुन्छ। त्यस कारण गर्दाखेरि अब तैपनि अब तपाईँहरूले आज नै गर्नुपर्ने आवश्यकता ठानेर गर्नुभयो, मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। एबिसी न्युजप्रति हार्दिक धन्यवाद।